नमस्कार। विशेष सन्दर्भमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ रामकुमारी झाँक्री। उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका, त्यस्तै पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसै गरी प्रदीप पौडेल, उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरू दुवैको पृष्ठभूमि विद्यार्थी राजनीतिबाटै प्रारम्भ भएको छ र सङ्घर्षमय इतिहास पनि छ दुवैको। यो पछिल्लो जुन परिवर्तन छ, यो परिवर्तनमा उहाँहरू दुवै झन्नै सँगै सडकमा भिडेको त्यस्तो व्यक्ति। एकजना रामकुमारी झाँक्री अनुराग सुब्बाको पूर्व केन्द्रीय अध्यक्ष, प्रदीप पौडेल नेभी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष। उहाँहरू दुवैसँग आज म समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। युवा पुस्ता यो पछिल्लो जुन परिवर्तन छ र राजनीतिक दलको जुन खालको नेतृत्व पङ्क्ति छ, मूलतः नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले युवा पुस्तालाई सम्बोधन गर्न सकेन। त्यसमाथिको यो कोभिड-19बाट उत्पन्न भएको आर्थिक सङ्कट अनि बेरोजगारी यावत जो समस्या छ त्यसलाई सम्बोधन गर्न सकेन भनेर सडकमा युवा पङ्क्ति निस्क्यो। अलिकति आश गरिएका दुवै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूसँग आज म यिनै पेरिफेरीमा केन्द्रित रहेर कतिपय सूचनामूलक, कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँ दुवैलाई। धन्यवाद। नमस्कार। रामकुमारी झाँक्रीजीबाट मैले प्रारम्भ गरेँ। अलि तपाईँबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको आश गरिएको नेत्री हुनुहुन्छ, तपाईँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। तर अस्तिदेखि सडकमा युवाहरू निस्कन थाले। उनीहरूको आवाज के छ भने यो अहिलेको नेतृत्व पङ्क्ति, त्यसमा काङ्ग्रेस पनि पर्छ, नेपाल कम्युनिस्ट पार्टी पनि पर्छ, सरकारले यथेष्ट सम्बोधन गरेन। सरकारले जब काम राम्रो गरेको छैन भने प्रमुख प्रतिपक्षले ठिक ट्र्याकमा ल्याउनका लागि प्रमुख प्रतिपक्षको सशक्त भूमिकाको पनि जुन अपेक्षा गरिएको थियो त्यो पनि निर्वाह गरेन भनेर सडकमा युवाहरू कसरी निस्केका छन्। युवा युवती भने पार्टीको झन्डा छैन, दुत्कारेको या चाहेनन् राष्ट्रिय झन्डा बोकेर सडकमा निस्के। यसले राजनीतिक दल परिवर्तनमा यत्रो अहम निर्णायक महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजनीतिक दलहरू छायामा पर्न लागेको जस्तो देखा पर्छ। अब यो बाहिरबाट हामीले हेर्दा त्यस्तो देखिन्छ। तपाईँ के ठान्नुहुन्छ? कृपया मैले यहीँबाट सुरु गरेँ, त्यसपछि म प्रदीपजी कहाँ जान्छु। क्रमशः म उठान गर्छु। यो बजाउने हिसाबले होइन कि म तपाईँहरूको धारणा मात्रै, आम युवा पुस्तालाई र मूलतः आम नागरिकलाई तपाईँहरू कसरी सोच्नु भएको छ यस अवस्थामा भन्ने दृष्टिकोणका साथ म प्रस्तुत गराउन चाहन्छु। कृपया। थ्याङ्क यू दाइ। सबैभन्दा पहिले त धेरै धन्यवाद दाइ। यो अहिले खास गरी युवा जमात जो सडकमा आएको छ, यसलाई त अब अलिकति थ्योरिटिकल हिसाबले, अलिक सैद्धान्तिक हिसाबले पनि यसलाई विश्लेषण गर्नुपर्ने चाहिँ हुन्छ नै। मैले एउटा युवा जमात यो 18-20 वर्षको त्यहाँ मिसमास होला केही, तर मूलतः यस्तो मान्छेहरूको पङ्क्ति त्यहाँ छ। उसले केही पनि मागेको छैन, खालि पारदर्शिता, जवाफदेहिता अनि जिम्मेवारिता, यही नै खोजिरहेछ त्यसले। त्यो ऊ चाहिँ कुनै राजनीतिक मुद्दा र मिसनमा आएको पनि पङ्क्ति होइन। त्यसकारण यो त्यो एउटा युवा चेतमा उसले जहिले पनि संरचनाप्रति, शासनप्रति, शासकप्रति त एउटा पुस्ता जहिले पनि असन्तुष्ट हुने त छँदैछ नि हाम्रो। किनभने हाम्रो यो शासन सत्ताको जुन तरिका छ, पञ्चायतको विरुद्ध पनि युवाहरू नै आए। 12 वर्ष बहुदलीय व्यवस्था चलिरहेको थियो, त्यसपछि राजाको टेकओभरपछि आउँदा त्यही नै भएको थियो। त्यसो भएर यो एउटा जबरजस्त पुस्ता छ। यो कोभिड-19 को कारणले चाहिँ उनीहरूले स्कुल जान पाएका छैनन्, विदेशमा पढ्न गएका फर्केर आएका छन्, रोजगारी गुमाएका छन्। यो तमाम समस्याले उनीहरू यो सडकमा उपस्थित भएका छन् र यो धेरै ठुलो मनोविज्ञान हो। यिनीहरूलाई राजनीतिक हिसाबले आएका छैनन्, तर यी राजनीतिक हिसाबले पनि आउन सक्छन्। त्यसो भएर यो पुस्तालाई सम्बोधन गर्न नसक्नु कुनै दल विशेषको होइन, हाम्रो संरचनामा भएको ल्याकी र हाम्रा राजनीतिक दलहरूका असहिष्णु संरचना र हामीले त्यो पङ्क्तिलाई प्रशिक्षित गरेर एक हिसाबले वैचारिक हिसाबले गाइड गर्ने सन्दर्भमा हाम्रा युवा
खास गरी विद्यार्थी सङ्गठनहरू थिए। करिब करिब संजोगले प्रदीपजी र म नै अन्तिम अध्यक्ष हौँ। त्यसपछि कहिले पनि स्वयं चुनाव गरेको छैन। त्यसपछि कुनै अधिवेशन गरेर फ्रेस र एउटा समुदायमा आधारित नेतृत्व छैन। एक हिसाबले आमा बाउहरू विद्यार्थी सङ्गठनका नेता छन्, नेताका स्वकीय सचिव र राजनीतिक नियुक्तिवाला छन् र त्यो समुदायलाई उनीहरूले प्रतिनिधित्व गर्दैनन्। त्यही कारणले उनीहरू कुनै पार्टीको कुनै विचारको झन्डाभन्दा उनीहरूले एउटा यो राज्य सत्ताप्रति अथवा अहिले गरेको अनुदार छ, यसले गरेन किनभने यहाँ भ्रष्टाचार छ, यसले पिसिआर टेस्ट गर्दैन, यसले चाहिँ साजसज्जाको काम गर्छ, यसले चाहिँ जनताको क्वारेन्टाइन व्यवस्था गर्दैन, क्वारेन्टिनमा मान्छे मरिरहेछन्, राष्ट्रपति कार्यालयमा कार्पेट फेर्छ। मैले त्यो टेम्प्लेटहरूमा यही कुरा देखेँ र उहाँहरूको के हो भने अहिले जसरी अलिकति काम जे कामहरू गर्दाखेरि यसमा यो जिम्मेवारी जवाफदेहिता सार्वजनिक खर्चको नियन्त्रणका सन्दर्भमा सरकारले भन्दै गर्दा चुकेको छ, त्यसको जगमा यी मान्छेहरू आएका छन् र यो धेरै ठुलो शक्ति हो र यसलाई कुनै न कुनै हिसाबले सम्बोधन गर्नुपर्छ। तर सम्बोधन भनेको मेरो झन्डा मुनि आऊ अथवा तिमीलाई यस्तो दिन्छु होइन। उनीहरूले त्यस्तो मागेकै छैनन्। उनीहरूले के सुशासन मागेका छन्, जवाबदेहिता मागेका छन् र उनीहरूले राज्यलाई आफ्नो अभिभावक ठान्ने खोजिरहेछन् र यो कुराका लागि आएको यो ठुलो जमात हो। अब प्रकारान्तरले यो जाँदा यसमा विभिन्न तत्त्वहरू, विभिन्न फेजाइल, यस्तो मासमा चाहिँ जेसुकै कुराहरूको पनि मासमिस, विभिन्न इन्ट्रेस्टहरू मासमिस हुँदै आएर भोलि अर्को थोक भन्ला। तर हिजोसम्मको कुरा हेर्दाखेरि उसले चाहिँ त्यो टेम्प्लेटहरूमा त्यही कुरा देखिँदै थियो। अब भोलि संविधान संशोधन छ, लिपुलेख समेतको त्यो नक्सालाई चाहिँ अद्यावधि गर्न, निशाना छापलाई अद्यावधि गर्नलाई संविधान संशोधनको व्यवस्था छ। अब भोलि त्यो जुलुसले आएर यस्तै वितण्डा गर्यो भने त्यसलाई के हुनेछ भन्दा एक खालका इन्डियन मिडियाले यसलाई चाहिँ के भने नेपालको संविधान संशोधनको विरुद्ध जनता छन् भन्ने प्रचार गर्नेछ। त्यहाँभित्र केही यस्ता प्रायोजित मान्छे पनि आउनेछन्, त्यहाँ केही हुनेछ। अर्कोतिर राष्ट्रपतिको रातो कार्पेटको सन्दर्भमा प्रधानमन्त्रीले दिएको जवाफ मलाई पनि चित्त बुझ्दैन र त्यो युवालाई त बुझ्दैन। त्यसो हुँदै गर्दा चाहिँ गणतन्त्रको विरुद्धमा पनि केही कुरा हुनसक्छ, यो सिस्टमकै विरुद्ध पनि हुनसक्छ, यी राजनीतिक पार्टीका विरुद्ध हुनसक्छ, हामी सबैका विरुद्ध हुनसक्छ। त्यहाँ त्यो घुसपेट हुँदै जाँदाखेरि जेसुकै हुनसक्छ। त्यहाँ चाहिँ किनभने वैचारिक राजनीतिक निर्देशित नेतृत्व, परिपक्व नेतृत्वले ड्राइभ गरेको फोर्स चाहिँ होइन। त्यो स्वतः स्फूर्त छ। आज बिहान मैले केही मेरा अलिकति सिनियरहरूले गफ गर्दै मैले सोसियल मिडियामा पनि कतिपयले लेख्नु भएको छ। लेख्दै गर्दा एकजना मैले चिनेको नेपाल सरकारको कुनै कर्मचारीको छोरी कुनै एउटा प्राइभेट स्कुलमा पढ्नुहुन्थ्यो। मेरो साथीहरू सबै त्यहाँ गएछ, म जुलुसमा जान्छु भनेर भन्नुभएछ। नजा भन्नुभयो, तर छोरीले बाको नजा भन्ने कुरा मानिन् कि मानिनिन् चाहिँ उहाँले चाहिँ त्यति स्पष्ट बुझिनँ। अब गए भर्खरै तपाईँको 12 कक्षा आइबी के पढिरहेका केटाकेटी जम्मै हिँडे। अब त्यो त यो के हो भने जेनेरेसनको एउटा जबरजस्त आवाज हो र त्यो हुन्छ। किनभने हाम्रो नेपाली रगतमै एक खालको जे छ चित्त बुझाउने र सिस्टमका फलोअर चाहिँ हामी छैन रहेछौँ। हामी सिस्टम भत्काउने भन्ने चाहिँ गर्दो रहेछौँ, तर भत्काएर के बनाउने भन्नेमा पनि हाम्रो दखल त चाहिँ भएन। त्यसकारण के भयो भने आज प्रमुख निर्वाचन आयुक्तको आर्टिकल थियो, मैले सबै पढिसकेको छैन। उहाँले लेखेको मैले अलिअलि थोरै पढेँ अनि उहाँले पनि केही कुराहरू एनालाइसिस धेरै गर्नुभएको छ। त्यसो भए के हो भने हामी सिस्टमका फलोअर चाहिँ छैनौँ, त्यसकारण हामी भत्काउने भन्ने कुरा गर्न चाहिँ धेरै राम्ररी सक्छौँ र त्यो भत्काउँछ पनि। तर भत्काइसकेपछि बनाउने जिम्मा हाम्रो हातमा हुँदैन। किनभने हामी 46 सालदेखि आजसम्म जुन सिस्टम हामी लाएर भत्काउँदै गर्छौँ, बनाउने निश्चित मान्छेहरूलाई जिम्मा दिएका छौँ र उनीहरूसँग त्यो बनाउने इन्जिनियरिङ डिजाइनिङ सोच त्यो चाहिँ छैन। त्यसकारण चाहिँ के हो भने आज त्यो मास देख्दै गर्दा कुनै एउटा पार्टीलाई गाली गर्नु, एउटा सरकारलाई गाली गर्नु भन्दा पहिला हामी जुन पार्टीमा बिलोङ्स गर्छौँ, हाम्रो पार्टीगत संरचना, हाम्रो विचारधाराको स्थिति र हाम्रो गतिशीलतालाई हामीले पुनर्संरचना गरेर पुनर्परिचालित गर्ने ठाउँमा पुगेनौँ भने हामीलाई समयले छोड्न पनि सक्छ भन्ने कुराको हेक्का राख्नुपर्छ। किनभने त्यो पुस्ताले मेरो पार्टीको अध्यक्ष को छ, महासचिव को छ, यो मेरो देशको प्रधानमन्त्री को छ, मन्त्री को छ, केही पनि चिन्दैन। त्यसलाई चिन्न खाँचो पनि छैन। हस्, म तपाईँलाई यहीँ रोकेँ। म प्रदीप पौडेलजी
युवा पुस्ता जसरी सडकमा आएको छ नि, मैले इङ्गित गरेँ त्यसले पार्टीको झन्डा बोकेको छैन, राष्ट्रिय झन्डा बोकेको छ। तपाईँ त्यो युवा पुस्तालाई कसरी बुझाउँछ? किनभने तपाईँ पनि सडकबाट राजनीति उठेर यो ठाउँमा प्रवेश गर्नुभएको छ, एउटा आश गरिएको युवा नेतामा पर्नुहुन्छ। जुन ढङ्गले नयाँ पुस्ता सडकमा आयो, किनभने उसको स्वास्थ्यमाथि ऊ खेलवाड पनि गरिरहेछ। यो कोभिड-19ले कति भयावह छ, सङ्क्रमित पनि हुनसक्छ, तर खतरा मोलेर आयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको पार्टी प्रमुख प्रतिपक्ष यस्तो बेलामा प्रमुख प्रतिपक्ष सडकमा झन्डा बोकेर फ्रन्टमा आउनु पर्थ्यो। नेभी सङ्घ तपाईँको पुरानो संस्था, अनि तरुण दल पनि छ तपाईँको, अखिलको म कुरा गरौँला, रामकुमारीजीसँग कुरा गरौँला, अखिलको विस्केन पूर्व अध्यक्ष, अरू पनि विषय, उहाँका युवा सङ्घ पनि छन्, त्यो पनि विषय कुरा गरौँला। तपाईँको विषयसँग सन्दर्भमा मैले जोडेँ, कसरी हेर्नु भएको छ यो विषयलाई? धन्यवाद। मतलब मलाई के लाग्छ भने यो हामीले हिजोको आन्दोलनहरूमा समस्याको उठान गऱ्यौँ होइन। हामीले यस्तै विकृतिहरू त्यो बेलामा पनि हामीले उठाएको हो। तत्कालीन सत्ताका विरुद्ध हामीले सडकमा जाँदा जनसमर्थन जुटाउँदै गर्दा चाहिँ त्यो बेलामा हामी पनि चाहिँ 32-35 वर्षको उमेरमा थियौँ होला। हामीले पनि यही विषयहरू उठाएर एक खालको आन्दोलनको माहौल बनाएका हौँ। यो चाहिँ युवा समुदायले जब जब मुलुकमा विकृति हुन्छ, समस्या हुन्छ, अपेक्षाकृत ढङ्गबाट कामहरू हुँदैनन्, उत्तरदायी शासन व्यवस्था स्थापित हुन सक्दैन, त्यो बेलामा त्यो विषयलाई चाहिँ उनीहरूले त्यो समुदायले जोरदार ढङ्गले उठाउने हाम्रो एक खालको परम्परा परिस्थिति बन्दै आएको छ। हिजो नेभी सङ्घले, तरुण दलले अथवा अखिलले, अरू युवा सङ्गठनहरूले उठाउँथे। अब यो विषय चाहिँ स्वतन्त्र युवाहरू को चाहिँ ब्यानरमा आयो भन्ने एउटा सन्दर्भ अहिले अलिकति फरक भएको स्थिति छ। मलाई के लाग्छ भने हामीले एकदमै धेरै चाहिँ सपनाहरू बाँड्यौँ होइन। हामीले पुरा परिवर्तन गर्छौँ, नयाँ ढङ्गबाट हामी अगाडि जान्छौँ, देशलाई एकदमै प्रगतिको बाटोमा लिएर जान्छौँ भनेर हामीले भन्यौँ। तर चाहिँ जब हामी सत्तामा गयौँ अथवा चाहिँ नेतृत्व गर्ने नेताहरू सत्तामा जानुभयो, त्यसअनुसार देशले प्राप्ति गर्न सकेन अथवा राजनीतिले त्यो अनुसार डेलिभर गर्न सकेन। डेलिभर गर्न नसकिसकेको मात्रै होइन, आज र हिजोसँग तुलना गर्दा मान्छेले सतहमा खासै अन्तर देख्ने स्थिति बनेन। यो सरकार कति जवाफदेही छ, अहिले चाहिँ व्यक्तिको होइन इन्स्टिट्युसनको कति विकास भएको छ, संस्थागत कामहरू कति भएका छन्, जनताले हिजोभन्दा आज हरेक क्षेत्रमा परिवर्तनको अनुभूति गर्न पाउने स्थिति बनेको छ कि छैन। हिजोको गणतन्त्र र चाहिँ राजतन्त्रको तुलना गर्ने सन्दर्भमा प्रवृत्तिगत हिसाबले नेतृत्व कति धेरै परिवर्तन भएको छ, यो एउटा विषय भयो। सुशासनको पक्षमा के भइरहेको छ, भ्रष्टाचारको सन्दर्भमा त्यो न्यूनीकरण भएको छ कि छैन, राज्य संयन्त्रहरू एकदमै स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले काम गर्ने स्थिति बनेको छ कि छैन, यो विषय एउटा विषय भयो। र पछिल्लो समयमा जब कोभिड-19 को प्रकोप सुरु भइसकेपछि मलाई लाग्छ यो सरकार त्यसपछि अझ बढी अनुत्तरदायी भयो। यो सरकारले यस्तो धेरै अहङ्कार प्रस्तुत गर्यो कि जुनबाट चाहिँ सबैतिर असन्तुष्टि एकदम धेरै बढेर जाने स्थिति बन्यो। यो चाहिँ एक एक घटनाक्रमलाई हामीले केलाएर हेर्न सक्छौँ। आजभन्दा 70 दिन अगाडि संक्षिप्तमा बताइदिनुहोस् कुनै त्यस्तो विषयसँग तपाईँ। मतलब त्यो जस्तै प्रधानमन्त्रीले के भन्नुभयो भने भारतबाट नेपाल प्रवेश गर्ने नेपालीलाई तपाईँ सुरक्षित ढङ्गले नेपाल प्रवेश गर्न पाउनुहुन्छ होइन, तपाईँ घर जान पाउनुहुन्छ, यो सरकारको दायित्व हो, सरकारले त्यो दायित्व पुरा गर्छ भनेर उहाँले भन्नको साटो तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् होइन। अब त्यो भनेको उनीहरूलाई अभिभावकको भूमिका भएन, त्यो उनीहरूलाई सुरक्षित गर्ने भाषा भएन। यदि उनीहरूलाई सुरक्षित गर्ने भाषा प्रधानमन्त्रीले बोलेको भए भारतबाट नेपाल प्रवेश गर्न चाहने बोर्डरमा आएका नेपालीहरू केही समय होल्ड हुन सक्थे, सरकारको प्रक्रिया पुरा गरेर नेपाल फर्किन सक्थे र उनीहरू सुरक्षित ढङ्गले घर जान सक्थे। सरकारलाई सोधेर गयो भने सरकारले लाँदैन, घर जान पाइँदैन, त्यसैले सरकारलाई नसोधी जानुपर्छ भनेर उनीहरू आफ्नै ढङ्गले घर गए, जसले गर्दा यो प्रकोप फैलिने एउटा स्थिति बन्यो। सरकारलाई बारम्बार प्रतिपक्षले पनि भन्यो, विज्ञहरूले पनि भने, प्राविधिकहरूले पनि भने यो आरटिटीको काम छैन होइन, यो विश्वसनीय होइन, पीसीआर टेस्ट बढाऊ। पीसीआर टेस्ट नगरेसम्म पत्तो नपाइने, आरटिटी त जस्ट पीसीआर टेस्ट गरे जस्तो मात्रै देखा। आजको दिनमा त्यो ठुलो अपेक्षा होइन, त्यो एकदमै सामान्य अपेक्षा हो। सरकारले अहिले 21 ठाउँमा टेस्ट गर्ने यो प्रविधि राखेको छ, 21 ठाउँको साटो 51 ठाउँमा राख्न सक्दैन, नेपालको रिसोर्सले पुग्दैन। तपाईँले सरकारले आजसम्म जम्मा 25,000 किट मात्रै किनेको छ पीसीआर प्रविधिबाट परीक्षण गर्नका निम्ति। सरकारले 25,000 होइन 2,50,000 किट किन्न सक्दैन। त्यसैले त्यो जुन आवश्यक छ त्यो कुरा तत्काल सरकारले किन गरेन?
सरकारले अझ त्यो आरडिटी किट नै किन बढी किन्यो? यसले मान्छेले समीक्षा गर्यो, हेऱ्यो यो सरकार के गरिरहेको छ त। अनि यस्तो बेलामा पनि के विषय आयो भने अनियमितताको विषय आयो। एकछिनलाई कल्पना गरौँ, जब स्वास्थ्य सामग्री खरिदमा सरकारले टेन्डर रद्द गर्यो नि, त्यो बेलामा प्रधानमन्त्रीले छानबिन कमिटी बनाइदिएको भए प्रधानमन्त्रीप्रति कति विश्वास बढेर जान्थ्यो होला। रामकुमारीजी बारम्बार यो विषय उठान पनि गरिरहनु भएको छ, तपाईँलाई धन्यवाद पनि छ। सत्तारूढ दलको नेत्री सांसद धन्यवाद छ। कृपया यो के अरे स्वास्थ्य सामग्री खरिदको विषयमा अनियमितता भएको कुरा बाहिर आउने बित्तिकै प्रधानमन्त्रीले एउटा छानबिन समिति बनाइदिएको भए, समाचार ह्याक गर्ने आफ्नो सल्लाहकारलाई निकालिदिएको भए उहाँप्रति कति विश्वसनीयता बढेर जान्थ्यो होला। छानबिन पनि चाहिन्थ्यो प्रदीपजी। यो यसमा कसैले पनि उन्मुक्ति पाउनन् मात्रै भने पनि छानबिन गर्ने त संरचनै छन्। त्यसकारण अनि त्यो पछि निरन्तर तपाईँको चाहिँ अध्यादेश प्रस्ताव गरियो होइन। त्यो अध्यादेश किन प्रस्ताव गरिएको, त्यसको यस्तो कोभिडको प्रकोपको बेलामा अध्यादेश ल्याउने, त्यो पनि पार्टी फुटाउने एउटा निश्चित योजना तयार गरेर होइन। अब प्रतिपक्षको दलको नेतालाई चाहिँ संवैधानिक को छ प्रतिपक्षको दलको नेता, त्यो महत्त्वपूर्ण कुरा होइन नि। प्रतिपक्ष दलको नेतालाई त्यहाँ किन राखिन्छ भने कार्यकारी प्रमुखको छाया संवैधानिक नियुक्तिमा नपरोस् भनेर राख्ने, यो त एउटा लोकतान्त्रिक व्यवस्थाको प्रक्रिया हो नि। अनि त्योभन्दा पछाडि त अहिले पछिल्लो चरणमा 10 अरब खर्च भयो भनेर भनियो। यसो सरस्वती हेर्दा 10 अरब जताबाट तानेर पुर्याए पनि पुर्याउन सकिँदैन होइन। त्यसकारण यस्तो बेलामा यो खालको विषय हामीले प्रयोग गर्ने सामान्य मास्कको 14-15 रुपियाँ पर्छ। सरकारले G2G सम्झौता गरेर ल्यायो, मूल्य 52-53 रुपियाँ हो भन्ने कुरा बाहिर आयो। त्यसैले अब यो अलावा अरू MCCदेखि लिएर अरू धेरै केसहरू यो बिचमा छन्। त्यसकारण यो कुराले एकदमै धेरै असन्तुष्टि बढाएर लिएर गयो। सरकारले घरमा थुनेर राखेको छ, लकडाउन भनेको छ, आफूले एकदमै भयङ्कर ज्याजती गर्छ, त्यसका विरुद्ध बोल्न पनि दिन्न, त्यसलाई सच्याउँदा पनि सच्याउँदैन, मिडिया मार्फत आयो। प्रतिपक्षले नै भनेन भन्ने पनि होइन होइन। अब त्यसको शैली आफ्नो होला, त्यो चाहिँ त्यसले व्यवस्थित ढङ्गले उठाउन सकेन होला अथवा यसो गर्नु पर्थ्यो भन्ने सुझावहरू होलान्, विषयहरू उठ्दै नउठेको पनि होइन। यो व्यापक ढङ्गले यो कुरा उठ्दा पनि सरकारले सच्याउनेतिर होइन। मलाई के लाग्छ भने पहिला पहिला राजाहरू चाहिँ एकदम गद्दीमा बसेर जनतालाई सम्बोधन गर्ने गर्थे कि। अहिले हाम्रो प्रधानमन्त्री संसदमा बस्नु उभिनु पनि हुनुहुन्न, कुर्सीमा बस्नुहुन्छ। ल स्वास्थ्यको हिसाबले उहाँलाई त्यो सुविधा पनि दिन जरुरी छ। विद्यार्थीलाई पढाएको जस्तो संसदमा 2 घण्टा 3 घण्टा भाषण गर्ने, कुनै तर्क र तथ्य छैन, विज्ञले कुनै कुरा सिफारिस गरेको पनि छैन, अनि पुरै संसदलाई आफ्नो पार्टीको कार्यकर्तालाई प्रशिक्षण दिएको जस्तो त्यो ढङ्गले व्यवहार गर्न मिल्छ? कहीँ करेक्सन गर्ने उहाँको कुनै सम्भावना छैन। यसमा कमजोरी भयो, हामीले यसो गर्दा गर्दै यस्तो भयो, तपाईँहरू निराश नहुनु होला, हामीलाई सहयोग गर्नु होला, हामी यसलाई यसरी सुधार्छौँ, त्यस्तो कुरा कहीँ छैन। हरेक शब्दमा अहङ्कार मात्रै आउँछ। त्यस्तो खालको नेतृत्वले आशा जगाउन सक्दैन, विश्वास विस्तार गर्न सक्दैन। त्यो नेतृत्वले आम रूपमा निराशा बढाएर लिएर। मैले यसैमा अलिकति थप्न चाहेँ, यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन ठाउँमा अहिले छ, जुन ढङ्गले नेपाली जनले मत जाहेर गरेका छन्, काङ्ग्रेसको नेतृत्व भएको भए यति विकृति विसङ्गति हुँदैन थियो भन्ने तपाईँको ठम्याइ हो? जुन खालको काङ्ग्रेसमा अहिले नेतृत्व छ, तपाईँलाई त्यस्तो लाग्छ? तपाईँ विश्वस्त हुनुहुन्छ? होइन, मैले व्यक्तिगत रूपमा यो नेकपाको सरकार हो, त्यसैले चाहिँ उहाँलाई जति सक्दो मैले गाली गर्नुपर्छ, होच्याउनुपर्छ, मेरो पार्टी सबै हिसाबले ठिक हो, म त्यो ढङ्गले बहस गर्न चाहिरहेको छैन। म मेरै पार्टीभित्र कमी कमजोरीहरू सुधार्नका निम्ति एकदम खबरदारी गरिरहेको मान्छे हो। त्यसैले यो कसैलाई पनि छुट छैन। कुनै पनि पार्टीको बलमा चाहिँ मनपरी गर्ने छुट कसैलाई पनि हुँदैन। हामीले पार्टीले कमजोरी गर्यो त्यसको खबरदारी नगरेर यो स्थिति सिर्जना भएको। कमजोरी जोसुकैले गरोस्, त्यसमाथि केपी ओली मेरो प्रधानमन्त्री होइन कि मेरो कङ्ग्रेस पार्टीको प्रधानमन्त्री अर्कै छ? म त यो देशको नागरिक हो नि। मेरो सरकारले प्रभावकारी ढङ्गले काम गरिदियोस् भनेर मैले भन्न नपाउने? मेरो जीवन प्रधानमन्त्रीको प्रभावकारितामा निर्भर छ। उहाँले निर्णयहरू राम्रोसँग गर्नुभयो, त्यो एकदम पारदर्शी ढङ्गले गर्नुभयो, थोरै स्रोतबाट धेरै चाहिँ उहाँले त्यसको दायरा विस्तार गरेर धेरैलाई चाहिँ फलदायी हुने काम गर्नुभयो भने त्यसको लाभ त मलाई हुन्छ नि। मेरो जीवन रक्षा गर्ने नगर्ने चाहिँ सम्पूर्ण प्रधानमन्त्रीमा निर्भर छ। त्यसैले त्यो प्रधानमन्त्रीले प्रभावकारी ढङ्गले काम गर्नु भएन भनेर मैले भन्न नपाउने भन्ने हुन्छ? त्यसैले उहाँ नेकपाको प्रधानमन्त्री होइन, यो देशको प्रधानमन्त्री हो। देशको प्रधानमन्त्रीसँग जसले पनि, त्यो जुनसुकै पार्टीको होस्, जुनसुकै समुदायको होस्, जुनसुकै वर्गको होस्, त्यसले प्रभावकारी ढङ्गले कार्य सम्पादनको अपेक्षा गर्छ।
मेरो विचारमा उहाँको नेतृत्वको कार्यशैली अत्यन्त धेरै अलोकतान्त्रिक भयो, बलमिचाइपूर्ण भयो, अहङ्कारवादी भयो र कुनै पनि विज्ञतामा आधारित भएन। केपी ओलीजी के को विज्ञ हुनुहुन्छ कुरा गर्न उहाँले जान्नु होला, तर उहाँको ठम्ब्याइ चाहिँ वैज्ञानिक हुनसक्छ। त्यसैले उहाँले यो कोरोना नियन्त्रण कसरी हुन सक्छ विज्ञसँग सल्लाह पनि लिन नसक्ने, प्राविधिकसँग सल्लाह लिन पनि नसक्ने, संसारमा उत्कृष्ट ढङ्गले कुन देश यसका विरुद्ध लडिरहेको छ त्यसको बारेमा अनुसन्धान गर्ने, खोजबिन गर्ने अनि त्यसका राम्रा पक्षहरूलाई कार्यान्वयन गर्न पनि नपर्ने। त्यसैले यो ढङ्गबाट देश अगाडि बढिरहने हो भने यो कोभिडसँग लड्न सकिँदैन। एकदमै गम्भीर स्थिति छ। यसले ल्याउने परिणाम के हुन सक्छ भन्ने तपाईँको रिडिङ हो एकदम छोटकरीमा म अनि त्यसपछि रामकुमारीजीको मैले हेर्नुहोस् विधि व्यवस्थामा समस्या छ भन्ने मलाई लाग्दैन, हामीले ल्याएको गणतन्त्रमा खोट हो भन्ने मलाई लाग्दैन। हाम्रा ठाउँका फुटेका हुन्, हामी एकदम दुःख गर्ने मान्छे हुन्, रामकुमारीजी पनि हामी पनि होइन। हामी नै सन्तुष्ट छैनौँ त्यो प्रश्न छ, तर यो हाम्रो असन्तुष्टि व्यवस्था विरुद्ध होइन, नेतृत्व विरुद्ध। नेतृत्वले एकदमै जिम्मेवार ढङ्गले अगाडि बढ्न सक्यो। यो नेकपाको मात्रै कि तपाईँ समग्र काङ्ग्रेसको पनि त्यस्तै अवस्था छ भन्ने ठान्नुहुन्छ? किनभने काङ्ग्रेसको अयोग्यता असफलतासँगै विकल्पको रूपमा नेपाली जनले कम्युनिस्टलाई मत जाहेर गरेका छन्। झन्डै 2/3 बहुमत प्राप्त छ, जुन अवस्थामा अहिले हेर्दाखेरि के देखिन्छ भने यो पनि प्रयोग भयो, परीक्षणबाट देखिएन, यसले काम गर्न सकेन, यो नेतृत्व पनि परीक्षणले त्यस्तै जस्तै भन्ने त्यो निष्कर्ष मानिस निकाल्दैछ। तपाईँ के भन्नुहुन्छ? मतलब होइन, यो चाहिँ सत्ता पक्षको जिम्मेवारी जति हो शासन सत्ता सञ्चालन गर्ने सन्दर्भमा प्रतिपक्षको त्यति नै जिम्मेवारी हुँदैन होइन। त्यसो भनेर चाहिँ मेरो काम मेरो पार्टीको काम सब ठिक छ, यसमा कुनै करेक्सन गर्नुपर्ने कुरा छैन म भन्दिनँ, सुधारहरू जहाँ कहीँ पनि आवश्यक छ। तर अघि तपाईँले प्रश्नमा जहाँ जोड्नुभयो, एउटा पार्टीले सङ्घीय संसदमा झन्डै 2/3 नजिक समर्थन प्राप्त गर्छ, त्यो पार्टीले 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशको सरकारको नेतृत्व गर्न पाउँछ, स्थानीय तहको सरकारको पनि अधिकांश ठाउँको नेतृत्व गर्न पाउँछ, तपाईँको 48% जनमत प्राप्त गर्छ। यो व्यवस्थामा त्यति धेरै समर्थन हुँदा पनि काम गर्न सकिँदैन भने के भयो भने समर्थन काम गर्न सकिन्छ त? आज मान्छेलाई सबैभन्दा बढी यो कुराले निराश बनाएको छ। यत्रो धेरै जनताले समर्थन दिएर शक्तिशाली बनाउँदा पनि केपी ओलीजीलाई यो देशमा काम गर्न केले अप्ठ्यारो बनायो, केले समस्या बनायो? उहाँ समेत इन्भल्भ भएर बनाएको संविधानका व्यवस्थाहरूलाई तपाईँको चाहिँ कुनै पनि पार्टी विभाजित हुन संसदीय दलमा केन्द्रीय समितिमा 40% चाहिन्छ भन्ने व्यवस्था उहाँका लागि किन बाधक भयो? अझै पनि उहाँले सांसद खरिद बिक्री गर्न किन पर्यो? अझै पनि स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभागलाई जिम्मा नदिएर सेनालाई जिम्मा दिनुपर्ने परिस्थिति किन सिर्जना भयो? अझै पनि उत्तरदायी यो जवाफदेही शासन व्यवस्था किन स्थापित हुन सकेन? अझै पनि इन्स्टिट्युसनहरूको विकास किन हुन सकेन? अझै पनि नेपालको स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा क्षमताको अभिवृद्धि किन हुन सकेन? 21औं शताब्दीको चुनौतीलाई सामना गर्ने गरी राज्य प्रणालीको विकास किन हुन सकेन? यहाँनिर प्रश्न हो। यो किन हुन सकेन भने नेताहरू फेरिए तर शैली फेरिएन, युवाहरू त्यसैको खोजीमा प्रवृत्ति फेरिएन। अहिले व्यवस्था फेर्ने आन्दोलन हो भन्ने मलाई लाग्दैन, अहिले प्रवृत्ति फेर्ने आन्दोलन हो, शैली फेर्ने आन्दोलन हो मेरो विचारमा। ठिक। म रामकुमारीजीसँग तपाईँले सिञ्चित गरेको अनेरा सोबियु अनि युवा सङ्घ युवा पङ्क्ति यतिखेर कहाँ गयो भन्ने ठान्नुहुन्छ? तपाईँले एउटा बडा सिरियस विषय उठान गर्नुभयो, एउटा डेमोक्रेसी, जुन डेमोक्रेटिक पार्टी, तपाईँहरू डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, लामो समयदेखि त्यो नेतृत्व चयन त्यसरी युथहरूको भएको पनि छैन। यो अब यसरी चल्छ त? जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, यत्रो फ्रिडमको हामी कुरा गर्छौँ, लोकतान्त्रिक गणतन्त्रको कुरा गर्छौँ, युथहरू त्यसरी सडकमा निस्केको मैले विशेष जोडेँ, के भयो? यसमा त एक कस्तो हुँदो रहेछ भने जस्तो यो अहिले आएको युवालाई अब हामीले पनि कसरी सम्बोधन गर्ने? अब यो चाहिँ म पनि मैले पनि एकदम सोच्छु, जति बेला बालुवाटारमा माइती घरमा ठुलो सङ्ख्यामा युवाहरू आएका हुन्छन्, म उनीहरूसँग सोलिडारिटी गर्न विविध कारणले जान सक्दिनँ, जसरी प्रदीपजी पनि जान सक्नुहुन्न। खालि उनीहरूसँग हाम्रो पार्टी अनुशासनका कारण, विविध कारण, हामी आज त्यहाँ हुने कि नहुने भन्ने कुरा पनि छ नि, हाम्रो रोल अर्कै पनि त छ नि त्यो हिसाबले। त्यसकारण के हो भने त्यो युवा पङ्क्ति आज कहाँ हुनु पर्थ्यो, त्यसलाई कहाँ इङ्गेज गरिनु पर्थ्यो भन्ने एउटा अवस्था, एउटा त्यो एउटा विषयवस्तु छ।
दोस्रो कस्तो छ भने राज्य सत्ता भनेको जहिले पनि उसँग साधन स्रोत सम्पन्न जम्मै थोक हुन्छ नि त। उसले एउटा मन्त्री परिषदले निर्णय गरेर राजपत्रमा छापियो भने त त्यो त कानुन छ र भयो नि त। उसँग सेना पुलिस राज्य सत्ता सबै थोक छ नि त राज्य सत्ताभित्र। सो यति धेरै शक्ति छ भने त्यति धेरै ऊ चाहिँ शक्तिको प्रयोग गर्ने इन्स्टिट्युसन चाहिँ जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने कुरा हो। त्यसैको मागका लागि आज युवाहरूले मैले 3टा टेम्प्लेटका 3टा कुरा पटक पटक भनेको छु। त्यही कुरा उनीहरूले गरेका छन् कि उनीहरूले त्यही पारदर्शिता र जवाफदेहिता मागेका छन् र आज आइरहेका छन्। त्यो एउटा ठुलो विद्रोहको स्वर हो। यो विद्रोह स्वर कहाँ जान्छ भन्दा जब विचारले राजनीतिले गाइड गर्दैन भने जति ठुलो भिड पनि अन्ततोगत बिस्तारै त्यो चाहिँ मत्थर हुँदै पानीको फोका जस्तै फुट्ने नै हो। मलाई केही वर्ष अगाडि यो अकुपाई वाल स्ट्रिट भन्ने मुभमेन्ट अमेरिकाबाट सुरु भयो। संसारका सबै ठुला विकसित र पुँजीवादी मुलुकमा यति ठुलो आन्दोलन भयो। त्यसको रापतापले ल्याटिन अमेरिकासम्ममा तपाईँको अलिकति एउटा त्यहाँ चाहिँ अलि सोसिस्ट खालको अलिकति स्टुडेन्ट वेलफेयर खालको मुभमेन्ट पनि उठ्यो। त्यस्तो भएको थियो। त्यसलाई हामी सोलिडारिटी पनि गरेका थियौँ। किनभने यो खास गरी त्यो 8को मन्दी त्यो रिसेसनको दायाँ बायाँको कुरा हो, जहाँ जबलेस भए, त्यो भयो, सारा थोक भयो, राज्यहरूले शिक्षा स्वास्थ्यमा लगानी गरेनन् होइन। त्यसकारण मान्छे त्यो ठुला मल्टिनेसनल कम्पनीहरूले जब कटौती गरे, BMW लगायतका ठुला कम्पनीहरूले पनि हजारौँको सङ्ख्यामा जब कटौती गरे। त्यो कारणले त्यो मान्छे त्यसरी आएका थिए र इकोनोमी रिभाइभ हुँदै हुँदै जाँदा ती बिस्तारै ती मान्छेहरू इन्गेज पनि भए। आज हाम्रोमा आएका मान्छेहरू पनि जस्तो यो देशमा जेसुकै होस् म पढेर म बाहिर जान्छु भन्ने मान्छेहरू सोध्दै गरेका युवाहरू जहाँ आज यहीँ थिए नि, तिनीहरूका लागि पनि यो संसारको कुनै कुना पनि सुरक्षित छैन रहेछ। उनले त्यो पनि थ्रेड महसुस गरेका छन्। पढाइको हिसाबले नेपालमा संसारका सबै विश्वविद्यालयमा कम्पिट गर्ने जनशक्ति यहाँ तयार हुँदो रहेछ भन्ने हाम्रो अनुभवले देखाएको पनि छ। किनभने हामी जस्तो सरकारी स्कुलबाट आउनेको कुरा त छोडिदिउँ, अहिलेका सुविधा सम्पन्न बोर्डिङ स्कुलमा पढ्नेहरूको कुरा चाहिँ त्यो छ। त्यसले गर्दा त्यो एउटा असन्तुष्टि छ। अब काहीँ पनि हामी त्यहाँ सुरक्षित छैनौँ भनेर अब तिनीलाई हामीले तिनको त्यो ऊर्जालाई हामीले कहाँ क्यापिटलाइज गर्ने भन्ने सन्दर्भमा हामीसँग कुनै त्यस्तो राजनीतिक ओरिएन्टेसन गर्ने इन्स्टिट्युसन नै छैन र आज त्यो सम्भव पनि छैन। किनभने मैले त अहिले सोध्दै गरेको विद्यार्थी सङ्गठनको कुरा गर्दा विद्यार्थी मूलतः समुदायमा आधारितै हुनुपर्छ। हामी 30s टेक्दै विद्यार्थी सङ्गठनबाट बिदा हुँदा हामी सक्रिय हुँदा त 15, 16, 12, 13, 14 वर्षदेखि 20, 22 वर्ष 25 वर्षसम्म नै बढ्ता सक्रिय हो नि। त्यसको जीवनको उत्तरार्धमा स्टुडेन्टको उत्तरार्धमा ग्रेजुएट हुने बेला त लिडरसिपको सानो समय बस्या होला नि त हामीहरू त। त्यसकारण त मूलतः युनिभर्सिटी +2 कलेज पढ्ने विद्यार्थी समुदायमा आधारित थिए र एउटा मानक पनि के थियो भने विद्यार्थी सङ्गठनमा लाग्ने मान्छेहरू कुनै राजनीतिक नीति कसैको पिए कसैको त्यस्तो बस्ने चलन थिएन। म नेभिसङ्घको पनि सिनियर नेताहरू कहीँ कसैको त्यस्ता सल्लाहकार पिए बसेको म देख्दिनँ। इभन यही उता ठाकुर दाई हाम्रोतिर यतातिर प्रदीपजीलाई नै यही लेखनाथजीसम्मलाई मानक बनाएर हेर्ने हो भने यो हाम्रोमा त्यस्तो चलन थिएन स्टुडेन्टमा। किनभने तरुण युवा अन्तका मान्छेहरू नियुक्ति खान जान्थे। किनभने यो के थियो भने स्टुडेन्ट मुभमेन्ट भनेको जहिले पनि यो एउटा वाचडगको रूपमा रहनुपर्छ र यसले राज्यका हरेक खालका खबरदारीका माथि प्रश्न उठाउनुपर्छ। किनभने यो चाहिँ सङ्गठित छ अनि सचेत छ, जागरुक छ, त्यसलाई ओरिएन्टेसन गर्न सजिलो छ। त्यो हिसाबले एउटा ठुलो राम्रो फोर्स थियो। अब प्रकारान्तरले कहाँ गयो भने हाम्रा आजका विद्यार्थी सङ्गठनका केन्द्रीय पदाधिकारीहरूका केन्द्रीय सदस्यहरूका हालत हेर्नुहोस् त। ती 2-4 छोराछोरीका बाउआमा छन्, तिनका चाहिँ आफ्नो बन्दोबस्त खाना लाउनको दुःख छ, परिवार पाल्नको दुःख छ, कसैको पिए बनेका छन्, राजनीतिक नियुक्ति खाएका छन् र ती समुदायबाट अलग थलग भएका छन्। अलग थलग भइसकेपछि त त्यो उनीहरूको लिडरसिपै छैन आज। किनभने उनीहरूको लिडरसिप थियो भने त तिनीहरूले गर्थे नि। जसरी हामी 57, 58, 59, 60, 62सम्म हामी थियौँ नि त तिनको नेतृत्व गर्ने, तर आज त्यो चाहिँ रहेन। त्यसले गर्दा यो कसैको पनि झन्डा बिना यसरी आउने एउटा यो अवस्था पनि हो। त्यसकारण हाम्रो पुनर्संरचना हामी माथिको लिडरसिपमा मात्रै होइन, हामीले त्यो लिडरसिपले आफूलाई अनुदार ढङ्गले सञ्चालन गर्दा हाम्रा सारा इन्स्टिट्युसनहरू ध्वस्त छन्। यो त के यहाँ चाहिँ दाइ अब यो पब्लिकली गएको छ, यहाँ कुनै हामी दुईवटा पार्टी भएर एकले अर्कोको हामी राम्रो छौँ भन्ने हामी प्रमाणित गर्नु छैन कि हामी दुईजनाले त हाम्रा यी खराबीहरूका कारणले भयो जसले गर्दाखेरि यी सच्याउँ भन्ने ठाउँमा छौँ। नेभिसङ्घलाई हेरौँ, त्यसको जीवन सञ्चालन हुन नदिएर के गरियो।
आज अखिल हेरौँ त्यसको जीवन कहाँ छ। आज फेरि त्यो युवा सङ्घ भन्नेको कुनै पनि समग्र पार्टीमा त्यसको जीवनै छैन र अलिअलि हिसाब किताब के छ भने उहाँहरूलाई अब महाधिवेशन त आउँछ, महाधिवेशनमा म कहाँ पर्छु, मैले कसलाई नेता मान्ने, म नेता रहौँला या नरहौँला, उनीहरूको जोड घटाउ त्यो भएको कारणले यस्तो संरचना कब्जा गरेर बसेको छ र तल कोही मान्छेलाई आउन छिर्न गतिविधिमा जान पनि दिँदैन। त्यसकारण जब लिडरसिपले पार्टी भन्ने वस्तुलाई चलाएन भने त के गर्ने भयो भन्दा हामी यो कोभिड-19 को सन्दर्भमा त हामीले दावा गरेको 8 लाख सदस्य, नियर अबाउट कङ्ग्रेसको क्रियाशील सदस्य थोरै होला, तर कङ्ग्रेसको हाम्रो जस्तो सङ्गठनात्मक व्यवस्था नभएको मास स्केलको पार्टी हुँदा त्यत्तिकै आकारमा भएको सङ्ख्यामा भएको कङ्ग्रेस अरू पार्टी हेर्ने भने हामी त्यसमध्ये मनैदेखि काम गर्ने हाम्रो पार्टीमा 3 लाख, कङ्ग्रेस पार्टीमा 2-3 लाख मान्छे, 6 लाख मान्छे हामी गाउँका वडादेखि माथिसम्म परिचालित हुँदा हामीले यो कोभिडको म्यानेजमेन्ट त गर्थ्यौँ होला नि। त्यो गराउने मूलत जिम्मा चाहिँ सत्ताको, मूलत यसको राष्ट्रिय सहमति, सबैलाई परिचालन गर्ने, एकै ठाउँ ल्याउने, एकता कायम गर्ने कुरा मूलत फेरि पनि सत्ताको। फेरि मैले यहाँ शेरबहादुरले गर्नु भएन भन्ने कुरा अथवा उहाँले गर्नु भएन मैले गरिनँ होइन, यो हाम्रो यो पङ्क्तिलाई चाहिँ परिचालन गरेर एउटा मनोविज्ञान दिएको भए नि हुन्थ्यो नि। यो कुरा त के थियो, कोभिडको प्रभाव के हुन्छ, असर के हुन्छ र कहिलेसम्म जान्छ भन्ने कुरा, यसको जबसम्म भ्याक्सिन हुँदैन तबसम्म यो पुनरावृत्ति पनि भइरहन सक्छ। यो माथि जान्छ फेरि झर्छ, एउटा फर्स्ट स्टेजमा कम्युनिटीमा गएन भने कम्युनिटी विज्ञहरूले यो भनिरहनु भएको छ, यो नजानेको कुरा फेरि धेरै मैले पनि नभनौँ। जब यो हुँदैछ भने त हाम्रो अर्थतन्त्र कहाँ जान्छ, हाम्रो सामाजिक जीवन कहाँ जान्छ, हाम्रा व्यक्तिगत जिन्दगी यो अवस्थामा त हामीले हाम्रा सारा सामर्थ्यहरूलाई त हामी यसरी फेस गरौँ भन्न पर्ने हो। तर यो फेस गर्ने भन्ने सन्दर्भमा खालि के हो, प्रधानमन्त्री बिरामी, उप प्रधानमन्त्रीको अध्यक्षतामा एउटा समिति बनाएछ, 2-4 जना को मन्त्री छन् अनि तिनीहरू पनि काम गर्दैनन्, ब्युरोक्रेटिक संरचना र त्यसको कानुनी प्रोभिजन अर्कै छ। किनभने यही खरिदको कुरालाई पनि म के भन्छु भने हाम्रा कानुनहरूले के गर्छ भने प्रक्रिया मिलाएर स्वास्थ्य सामग्री खरिदको कुरा गर्नु, जुनसुकै प्रक्रिया मिलाएर तिमी अनियमितता गरे पनि गर, तर प्रक्रिया नमिलाइकन रियल उसमा मूल्यमा चाहिँ सामान ल्याउनलाई मान्दैन। जस्तो यसको मूल्य 85 रुपियाँ छ भने हामी बजारमा खरिदेर जाँदा यो 85 रुपियाँमा व्यक्तिगत हिसाबले ल्यायौँ नि, त्यो हाम्रो कानुनले यसलाई अवैध मान्छ, भ्रष्टाचार मान्छ। यसैलाई हामीले कोटेसन बनाएर 150 तिर्यौँ प्रक्रियाबाट भन्यो भने यो ठिक हुने कि हाम्रा व्यवस्थाहरू यस्ता छन्। करप्सनको अवस्था चाहिँ कस्तो छ भन्ने ठान्नुहुन्छ यतिखेर तपाईँ? अनि यो भएको कारणले कतिपय विषय जस्तो उहाँले 20-25 हजार मात्रै किट छ भने, जस्तो अहिले भर्खरै मात्रै पनि मैले स्वास्थ्य मन्त्रीलाई भेटेको थिएँ, 40 हजार हामीसँग स्टक छ, 50 हजार एउटै जिल्लामा माग्नुहुन्छ एकजना नेताले भनेर अर्थमन्त्रीले के अरे स्वास्थ्य मन्त्रीले भन्दै हुनुहुन्थ्यो। अनि त्यो भएर अहिले किटहरू त ल्याएको छ, कतिपय यो स्वाबहरू निकाल्ने त अहिले बजारमा पनि आएको रहेछ। तर हाम्रो पिसिआर मेसिनको कुरा चाहिँ जम्मा 21वटा भएको र त्यसले गर्दा के भयो भने WHO को प्रोटोकल फलो नगरिकन पनि जो त्यो टिभीमा देखेको भरमा पनि स्वाब सङ्कलन गर्ने र त्यो डम्प हुने कारणले गर्दाखेरि चाहिँ यो अव्यवस्थापन त्यसरी भएको रहेछ आज मैले सुने अनुसार। त्यसो भएर कस्तो छ भने हाम्रा कानुनले के देखाउँछन् यो प्रतिकूल बेलामा नि म तपाईसँग यो मात्रै सोच्छु अनि त्यसपछि प्रदीपजीका जान्छु फेरि तपाईँ आउँछु। यो प्रतिकूल अवस्थामा यो करप्सनको गन्धको कुरा यत्र तत्र सर्वत्र बजारमा चर्चा बहसको विषय छ कि तपाईँ के ठान्नुहुन्छ? एज तपाईँ सत्तारूढको सांसद पनि छोटोमा यसमा यो विषय अनि म अन्यत्र मोड्छु। ठिकै छ त, मलाई के लाग्छ भने जस्तो म पनि यदि त्यस्तै सडकमा हुन्थेँ भने मलाई पनि त्यस्तै लाग्थ्यो, 10 अर्ब रुपियाँ पुरै भ्रष्टाचार भन्ने पनि लाग्थ्यो। तर त्यस्तो यो चुहावटै छैन, यसो पनि होइन। तर यो चाहिँ यो भोलि यो के हुन्छ भने यो अडिट हुन्छ, आन्तरिक अडिट हुन्छ, फेरि मालेखाले गर्छ के गर्छ, यसका सिस्टम छन्। त्यसकारण यसमा जो कोही पनि मेरो विचारमा थोरै समय उन्मुक्ति होला, तर उन्मुक्ति त कसैले पाउँदैनन् यहाँ परे भने। अनि अर्को चाहिँ के एउटा क्याबिनेटबाट सिधै गर्ने र प्रक्रिया छल्ने भन्ने एउटा विषय छ, त्यसमा मेरो जहिले पनि प्रश्न छ। किनभने अख्तियारको संसदको अर्थ समितिमा पनि हुनुहुन्छ, त्यसले गर्दा त्यो क्याबिनेटबाट प्रक्रिया पुर्याउने र यताको प्रक्रिया मिचेर अनि त्यसपछि अख्तियारको क्षेत्राधिकारलाई आकर्षित नहुने गरी गरिने केही कामका लागि मेरा जहिले पनि प्रश्न छन्। त्यस्ता पनि केही भएका छन्। अदरवाइज के हो भने जस्तो बागलुङको
खर्च आयो, 2 जना मात्रै बिरामी थिए भने के भयो त्यस्तो भनेर भन्दा अब उनीहरूलाई हस्पिटल ल्याएर राखे आइसोलेसनमा, उनीहरूको लागि स्ट्यान्ड बाई डाक्टर नर्सेस, अनि तिनीहरूलाई ड्युटी गरेको 14 दिन क्वारेन्टाइन, फेरि त्यसको फेरि सिफ्ट गरेपछि अर्कोले सेवा गर्यो त्यसलाई 14 दिन, त्यसमा पुलिस आर्मी एम्बुलेन्स त्यो सारा टिम गर्दा 2टा बिरामीको लागि करिब 200 मान्छे त्यहाँ परिचालित भएपछि त्यही सन्दर्भमा खाने बस्ने त्यस्तो चाहिँ अब राज्यले जम्मै जिम्मा लिउने भएपछि त्यस्तो चाहिँ हुँदो रहेछ। त्यसो भएर त्यस्तरी खर्च बढेको, अब 2टा बिरामीको कसरी आयो 2 करोड रुपियाँ भन्ने कुरा चाहिँ हुन्छ, त्यसरी पनि हुँदो रहेछ। तर यो जेनुन खर्च हो म मान्छु, तर हाम्रो सरकारी संरचनाले यो जेनुन हो भन्दा जनताले नपत्याउने अवस्था किन बन्यो त भन्दा पहिला उहाँहरूले मिस्टेक गर्नुभयो, अयोग्य पार्टीहरूलाई इन्ट्री गर्नुभयो, उहाँहरूका केही स्वार्थ मिसिएका थिएनन् भने पनि म यसमा कसैलाई उन्मुक्ति दिन्न भन्न पर्ने ठाउँमा प्रधानमन्त्री के भन्नु, फल्नाले चाहिँ भ्रष्टाचार गरे होइन अरूलाई म छोड्दिनँ भन्ने खालको स्टेटमेन्ट दिनुभयो। त्यसपछि अहिले साँचो कुरो भन्दै गर्दाखेरि पनि जनतालाई चाहिँ सोही पर्दैन। उदाहरणको लागि खर्च कटौतीको कुरा छ, म फेरि यहाँ जोडिहाल्छु। चैतको 19 गते यो पहिलो दायित्व सिर्जना नभएको बाहेकका अरू यस्ता सजावट साजसज्जा गाडी घोडा तालिम आदि इत्यादि भ्रमण यी सारा कुरा चाहिँ यो चाहिँ बन्द गर्ने भनेर अर्थले परिपत्र गर्यो। अब त्यसमा केही खर्च पनि पठाए, अर्थले तान्यो, पठाउनु पनि पर्दैन। अब यहाँ कार्पेट सार्पेट फेर्ने कुरा छ, एउटा हेड अफ द स्टेटको कार्यालयमा कार्पेट फेर्ने पर्दा फेर्ने या गलैँचा फेर्ने कुरा ठुलो म्याटर होइन। त्यो इन्स्टिट्युसन हामी लडेर हाम्रो रगत पोखेर हाम्रो पसिना पोखेर बनाएको त्यो इन्स्टिट्युसन हो। त्यसकारण हाम्रो पनि आपत्ति होइन, तर बेला कस्तो हो त होइन, कतिपय कुरा थाती राख्ने भनेपछि नगरे हुन्न। एउटा यो कुरा। दोस्रो कुरा के छ भन्दा त्यहाँ पुलिसको तालिम केन्द्र छ, सिआइबीको अफिस छ, त्यहाँ अलि उतातिर पुलिसको त्यो तालिम दिने उता पल्ली पछाडि गढ छ, हस्पिटल छ, सारा थोक छ। त्यहाँ मैले सुन्दै गर्दा पूर्व केही पुलिसका अफसरहरूले रिटायरले पनि भन्नुहुन्थ्यो कि त्यहाँ तालिम केन्द्र बनाउन म मेरो जग्गा दिएको छु, मैले 2 आना 4 आना दिएर बनाएको। आज त्यो राष्ट्रपति कार्यालयको लागि तपाईँको त्यो के हो के ब्याङ्क्वेट रे के रे हेलिप्याड रे भनेर जो अधिकरण गर्ने र त्यहाँ पुरा गार्डनिङ घर यो सारा थोक यो भनिरहेछ नि हो। यसले के भनिरहेको हो भन्दा हामी गणतन्त्र लडेर ल्याएको हो, दावाका साथ भन्छौँ कि हाम्रो पुस्ता अरू कोही भन्दा ज्यादा लडेर ल्याएको र हाम्रो सामर्थ्यमा पनि आएको हो यो। त्यसकारण हाम्रो पुस्ताको सामर्थ्यमा आएको गणतन्त्रमा के हामीले चाहिँ यहाँ ढुङ्गा हान्न पर्ने हो र अहिले, तर हामीले गणतन्त्रको सिम्बलिक इन्स्टिट्युसन कस्तो खोजेको, हिजोको नारायणहिटी राजदरबार भन्दा तामधामपूर्ण खोजेको हो कि हामीले चाहिँ एउटा इकोनोमिक, एउटा वाचडग, एउटा अभिभावक, संविधानको संरक्षक, कानुनको परिपालक, एउटा राष्ट्रको अभिभावक खोज्या हो। यो सारा वैभव खोज्या हो यसैमा हो। आज मैले देखेको टेम्प्लेटहरू यिनै हुन्, तिनै हुन्। सायद म उनीहरूको उमेरसँग मिल्दो ठ्याक्क आधी, मेरो आजको उमेरमा आधी घटाएको र म थिएँ भने सायद म पनि यही गर्थेँ। त्यसकारण प्रधानमन्त्रीले संसदमा जवाफ दिनुभयो, राष्ट्रपति माथि किन प्रहार, राष्ट्रपतिलाई पर्दा फेरेको थाहा हुन्छ भन्नुभयो। ओके, पर्दा फेरेको थाहा हुँदैन होला, तर यो ज्यादा यो गर्न हुँदैन भन्न त मिल्छ नि त। किन यत्रो सारा भएको महाराजगञ्ज पुरै निर्मल निवासभन्दा ठुलो बनाउनु पर्यो त भन्ने कुरा रोक्नु पर्दैन। मेरो डे 1 देखि तपाईँको उहाँ पनौतीमा लगेर पुलिसको तालिम केन्द्र बनाउँदा त्यहाँ बनफडानी गर्नुपर्ने छ। धेरै हिसाबले त्यो काठमाडौँभन्दा बाहिर छ। त्यहाँ चलिरहेको तालिम केन्द्रलाई हटाएर राष्ट्रपति कार्यालय विस्तार गर्छु भन्ने कुरा हामी गणतन्त्रको लागि लडेका मान्छेको लागि यो सही छँदै छैन क्या हो। सिम्बलिक हिसाबले उहाँले पनि भन्नुभयो कि हामी यो व्यवस्थाका फेर्न लागेको होइन, फेरेर ल्याएको। सडकमा आएको आवाज यस्तै कारण यिनै आवाजलाई प्रधानमन्त्रीले के भन्न पर्छ भने होइन, त्यहाँ आज भनिदिनु पर्ने होइन, यो पिसिआर र आरडिटीका यी मामला डिफ्रेन्ट हुन्। यदि यसको आरडिटी एकजना विज्ञले भन्नुभएको छ कि यो कोभिडबाट हामी यसको यो माथि चढेको पारो चाहिँ तल झरिसकेपछि हामी पछि यो इम्युनिटी चेक गर्नलाई हामी कति सङ्क्रमित भएछौँ भनेर एउटा रिसर्चका लागि चाहिएला एउटा जिल्लामा, तर यो नगरौँ भनेको छ भने फाइन, नगरेकै राम्रो। अहिले मलाई पहिला त यो र त्यो भन्नेमा यो एकदमै धेरै कन्फ्युजन भयो भन्ने हिसाबले केही कन्फ्युजन क्लियर गर्नुपर्छ भनेर म बोल्दै थिएँ। अब होइन, पिसिआर हो भने फाइन, पिसिआर कसलाई
गर्ने भनेको जो अहिले भारतीय बोर्डरबाट नेपाल आउनु भएको छ, बाहिरबाट ल्याएका मान्छे आउनुभयो भने उहाँहरूलाई गर्ने हो। हाम्रो ट्र्याकिङ गरेर ट्रेसिङ गरेर निश्चित मान्छे छन्, त्यसको सङ्ख्या छ आजको दिनसम्म करिब 1,80,000। ती मान्छेलाई नै पहिलो फेजमा गर्ने हो। त्यसपछि तिनीहरूसँग कन्ट्र्याक्टमा आउनेलाई गर्ने हो, किनभने अरू बाँकी मान्छेलाई अहिले गरिहाल्न पर्ने पनि छैन। त्यसो हो भने पिसिआरै गरौँ, तर तिनको राम्रो व्यवस्थित क्वारेन्टिन गरौँ। अब मान्छेलाई यहाँ चाहिँ होल्डिङ सेन्टरमा बस्छ, 14 दिन त्यहाँ क्वारेन्टिनमा बस्छ, फेरि गाउँमा गएर बस्छ, जिन्दगी बर्बाद नपारौँ। एकपटक पिसिआर टेस्ट गरिसके पछाडि तिमी जाऊ अब, तर जोगिएर बस। हाम्रो सामाजिक 2 मिटरको डिस्टेन्स कायम गर, त्यो त जिन्दगीभरि पनि हुनसक्छ। उही पहिला भएको थियो नि, HIV एड्स भन्दा बित्तिकै हामी डराउँदै थियौँ, पछि एउटा क्याम्पेनिङ आयो पिपल्स लिभिङ विथ HIV एड्स भने जस्तै पिपल्स लिभिङ विथ यो कोरोना पनि हुनसक्छ, कोभिड-19। त्यसकारण त्यो भन्दै गरेर एउटा यो कुरा प्रधानमन्त्रीले भन्न जरुरी छ। दोस्रो कुरा, अहिले भएका खर्चहरूका, यी सिलिङहरूका बारेमा यी कुरा खास गरी राष्ट्रपतिलाई प्रहार भयो भन्ने मामलामा प्रधानमन्त्रीको पनि चिन्ता छ, हुनु पनि पर्छ। तर यो कार्यालय विस्तार यो कुरा सब स्टप गरिन्छ र गरिन्न, पुलिस सर्दैन भनेर भनिदिनुपर्छ। अहिले भन्नु पर्यो नि, पुलिसको एउटा पहिला एकदम राम्रो अफिसर थियो, उसलाई पिन्च परेको कुरा कोही बोलेको छ भने आजको सोसल मिडियामा यो जेनेरेसनले त्यसलाई पनि क्यारी अन गरेछ। समग्रमा सम्बोधन हुनु जरुरी छ। ठीक छ रामकुमारजी, अर्को कुरा, यो अव्यवस्थापनलाई म व्यवस्थापन गर्छु, मैले यी सबैलाई सँगसँगै लान्छु भन्ने कुराको अपिलिङ र सँगसँगै डेलिभरी चाहिँ जरुरी छ, अदरवाइज चाहिँ यो चाहिँ कठिनै दिन्छन्। ठीक, प्रदीपजी हुटुटी पनि छ, तपाईहरू समस्या पनि बुझ्नुहुन्छ, युथहरूको कुरा पनि बुझ्नुहुन्छ, तर तपाईहरू नेतृत्वलाई पनि त्यसरी आफ्नो अनुकूल ढाल्न सक्नुहुन्न या पार्टीलाई आफ्नो कब्जामा पनि लिन सक्नुहुन्न। म तपाईहरू दुवैलाई यो प्रश्न गरेँ, अब गर्ने के बताइदिनुहोस् त। युथहरूको यो खाले माग छ, तपाईहरूप्रति काहीँ न काहीँ आकर्षण पनि छ, समस्यालाई पनि तपाईँहरू बुझ्नुहुन्छ। पार्टी दायराभन्दा माथि उठेर हेर्नलाई तपाईँहरूको पार्टीको कुनै अनुशासनले पनि काम गर्नुपर्ने हुन्छ। यसकारण यसले रोक्छ पनि, नेतृत्वलाई सुधार्न पनि सक्नुहुन्न, पार्टीमा ठ्याक्कै तपाईँहरू आफ्नो अनुकूल बनाउन सक्ने अवस्था, त्यो नेतृत्व हाँकेर हिँड्ने त्यो हैसियत पनि निर्माण भएको छैन। अब गर्ने के ल बताइदिनुहोस् त। मतलब यसको आफ्नो प्रक्रिया हुन्छ होइन, यो प्रक्रिया चलि नै रहेको छ। हामीले हाम्रो पार्टीभित्र यसको समग्र व्यवस्थापनलाई परिवर्तन गर्ने, कार्यशैलीलाई परिवर्तन गर्ने, व्यवहारलाई परिवर्तन गर्ने, मुद्दाहरूको प्राथमिकता समय सापेक्ष ढङ्गबाट निर्धारण गर्ने, राष्ट्रिय विषयहरूमा आफ्ना अवधारणाहरू सार्वजनिक गर्ने सन्दर्भमा छलफल भइरहेको छ। पार्टीभित्र नै पनि पार्टीको संस्थापन अथवा त्यो संस्थापनले गरेको कार्यशैलीसँग असहमत हुनेहरूको किता त्यहाँभित्र छँदैछ। यो चाहिँ निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो कुनै एउटा पार्टीमा होइन, सबै पार्टीमा यो ढङ्गबाट कामहरू अगाडि भइरहेको छ। अब परिवर्तनको ठ्याक्कै परिणाम आउन नसकेको कारण के हो भने पार्टीहरू चाहिँ पुरानो पुस्ता जो नेतृत्वमा छ, म पुस्ता सबैलाई पनि दोष लगाउँदिनँ, नेतृत्वमा जो पुरानो पुस्ताका नेताहरू हुनुहुन्छ उहाँहरूकै कन्ट्रोलमा पार्टीहरू छन्। त्यसलाई परिवर्तन गर्ने कुरा सजिलो भइरहेको छैन होइन। अब यो पार्टीहरू परिवर्तन नहुने, पार्टीहरूले आफ्नो कार्यशैली नबदल्ने होइन, सरकारमा गएका हिजो गणतन्त्रमै चाहिँ लडेकाहरू, गणतन्त्रको नेतृत्व गरेका नेताहरूले गणतन्त्रको नेतृत्व गर्ने तर प्रवृत्ति चाहिँ राजतन्त्रको जस्तो देखाउने हुँदा चाहिँ यसले समग्रमा चाहिँ असन्तुष्टि बढाएर लिएर जान्छ। अघि केही प्रतिनिधि घटनाहरू रामकुमारजीले नि भन्नुभयो होइन। हिजो हामीले यो राजा पाल्नु भनेको सेतो हात्ती पाले सरह हो होइन। हामीले त अझ विद्यार्थीको नेतृत्व गर्दा युवराजले होइन, अथवा चाहिँ भनौँ न राजाको भाइको छोराले यति लाखको मोटरसाइकल चढ्छ, यस्ता कुरा पनि त हामीले उठाउने होइन होइन। यो चाहिँ एउटा बर्थडे पार्टी चाहिँ गर्दा चाहिँ यति खर्च हुन्छ, यो त राज्यको खर्च हो नि, राज्यको पैसा हो नि। यो देशका नागरिकको अवस्था कस्तो छ, त्यस्तो नागरिकहरूको राजा राजपरिवारको सदस्यले चाहिँ यस्तो गर्न मिल्छ? हामीले कति पेचिलो ढङ्गले त्यो प्रश्न गऱ्यौँ। हामीले राजतन्त्रको सान्दर्भिकताको बहस देशभरि लिएर जाँदा यी विषयहरू राजतन्त्रले नेपालको नेतृत्व गर्ने सवालमा हामीलाई कति घाटा लाग्यो, यो देश कहाँ पुग्यो, नेपालको लोकतन्त्रमाथि कति धेरै राजतन्त्रले प्रहार गर्यो, अनि यो राजपरिवारलाई पाल्नका निम्ति हामीले कति खर्च गर्नु पर्यो, यो पनि त हामीले उठाएको हो नि। त्यसैले त्यो पृष्ठभूमिमा गणतन्त्र आएपछि गणतन्त्रको नेतृत्व गर्ने नेताहरू, अहिले राष्ट्रपतिले चाहिँ 18.5 करोडको गाडी किनेको भन्ने बाहिर आयो
होइन, त्यसमा पनि राष्ट्रपतिलाई थाहा नहुन सक्छ होइन, त्यो राज्यकै पैसा हो। तर कुरा के हो भने चाहिँ 2.5 अरबको हेलिकप्टर चढ्ने कुरा अथवा कार्पेटै फेर्ने कुरा, पर्दा नै फेर्ने कुरा, यो समग्र कुराले के देखाउँछ भने प्रवृत्ति कस्तो हो भन्ने कुरा झल्काउँछ। हामीले चाहिँ प्रवृत्ति कस्तो देखियो भने मस्ती गर्ने होइन, प्रवृत्ति एकदम सुखिलो हुने होइन, आफ्ना लागि राज्यले खर्च गरिरहेछ भने त्यसमा खुसी हुने। म त एउटा माइक्रो बस जसमा 15 जना चढ्छन् त्यसमा 50 जनाले यात्रा गर्ने जनताको राष्ट्रपति हो। जनता त्यति दुःखद ढङ्गबाट एउटा बसमा 40 जना 43 जना अट्छ, तर त्यहाँ 100 जना चाहिँ प्यासेन्जर चढ्छन्। म त्यति दुःख गर्ने जनताको राष्ट्रपति हुँ, त्यसैले मैले चाहिँ 18.5 करोडको गाडी किन्न चढ्नु पर्यो होइन। भन्न खोजेको मेसेज दिने हिसाबले त्यो थाहा नपाइकन आएछ भने पनि त्यसलाई चाहिँ नेतृत्वले करेक्सन गर्नु पर्थ्यो होइन। तपाईँको राष्ट्रपतिको त्यो एरिया बढाउने बेलामा थाहा थिएन होला, तर बढिसकेपछि पनि त्यसलाई करेक्सन गर्न सकिन्थ्यो। यसले के हो भने राज्यलाई मितव्ययी बनाउने मामिलामा, विशिष्टहरूले सुविधा दिने मामिलामा एकदमै धेरै एकदम चाहिँ अव्यवस्थित भएको कारणले, बढी खर्च गरेको कारणले त्यसको म्यासेज चाहिँ गणतन्त्रमा गलत भयो। अझ महत्त्वपूर्ण कुरा के हो भन्दा यो चाहिँ शासन व्यवस्थाले सुशासन दिन सकेन, यसले भ्रष्टाचार अन्त्य गर्न सकेन। हिजोको चाहिँ त्यो जुन सामन्ती व्यवहार हो नि राज्यको, त्यो सामन्ती व्यवहारलाई अन्त्य गर्न सकेन। हिजोको केन्द्रीकृत शासन व्यवस्थाले जसरी आफूलाई चलायो, आजको सङ्घीयतामा अडिएको यो शासन व्यवस्थाले पनि त्योभन्दा फरक ढङ्गले आफूलाई चलाउन सकेन। अब सङ्घीयता खराब होइन, तर मान्छेले तुलना गर्दा के देख्यो भने यो सङ्घीयता नि केन्द्रीयता जस्तै हुँदो रहेछ। यो केन्द्रीयता जस्तै किन भएको भने सङ्घीयतामा नेता भएका मान्छेहरूले सङ्घीयता कार्यान्वयन नगरेको कारणले त्यस्तो भएको। त्यसकारण बदल्ने व्यवस्था होइन, बदल्ने प्रवृत्ति हो, बदल्ने कार्यशैली हो। कार्यशैली बदल्ने सन्दर्भमा हामीलाई अब धेरै ढिलो भइसकेको छ। कार्यशैली बदल्ने सन्दर्भ यस्तो अवस्थामा ठेगिन्छ त तपाईँ जो सिस्टमको कुरा गरिरहनु भएको छ, शैली परिवर्तन गर्दाखेरि पुग्छ भन्नुभएको छ, त्यो शैली परिवर्तन गर्ने अवस्थामा नेतृत्व पङ्क्ति पुग्छ या तपाईँहरू उनीहरूलाई कन्भिन्स गर्न सक्ने अवस्थामा प्रवेश गर्नुहुन्छ, पार्टी त्यो ढङ्गले परिष्कृत हुन्छ भन्ने ठान्नुहुन्छ? मैले दुवैलाई यो प्रश्न है, म कार्यक्रमको अन्त्य मलाई तपाईँहरूसँग मलाई पनि धेरै जिज्ञासाहरू छ, तर समयले साथ दिएन कि कृपया प्रतिनिधि छोटकरीमा, अन्त्यपछि रामकुमारजी एकदम छोटकरीमा। मलाई के लाग्छ भने मुख्य गरी नेपालमा धेरै समस्याहरू छन्, त्यो समस्यालाई राजनीतिले सम्बोधन गर्न सक्यो कि सकेन। राजनीतिले समस्या उठाउने मात्र होइन, समाधान दिने बाटो खोज्यो कि खोजेन। अहिले मुख्य कुरा त्यो हो। हामीले हिजो सङ्घर्ष गर्दा समस्याहरू उठायौँ, तर त्यो समस्या हामी यसरी हल गर्छौँ भनेर आन्दोलनको चरणमा कहिले पनि विकल्प हामीले दिन सकेका होइनौँ। र विकल्प दिन चाहिँ हामी सत्तामा जानुपर्छ, सत्तामा गएपछि दिन्छौँ भनेर हामीले भन्दै आयौँ। अनि सत्तामा जाँदा हामीले बहुमत ल्याएनौँ, बहुमत आएपछि दिनुपर्छ, हामीले बहुमत ल्याएपछि यो सबै कुराको समाधान हुन्छ भनेर भन्यौँ। अहिले त झन्डै 2/3 नजिकको बहुमत छ, तैपनि समाधान भएन। समस्या कहाँनिर भएको हो भने नेकपा पनि त्यो स्कुलिङ सम्पूर्ण रूपमा समाप्त भइसक्यो म भन्दिनँ। आज केपी ओलीले जसरी देश चलाइरहनु भएको छ त्यो डक्ट्रिन नेकपाको हो भन्ने पनि मलाई लाग्दैन। त्यसैले केही नेताहरूले जब जिम्मेवारीमा पुग्दा उहाँहरूले गल्ती गर्नुभयो, त्यसको सम्पूर्ण भागीदार पार्टी हुनुपर्छ, व्यवस्था हुनुपर्छ भन्ने होइन। त्यो व्यवस्थाभित्र अथवा त्यो पार्टीभित्र काम गर्ने, त्यो व्यवस्था ल्याउनका निम्ति लड्ने मान्छेहरूले प्रवृत्ति बदल्न खोजेका छन्, कार्यशैली बदल्न खोजेका छन्। प्रवृत्ति र कार्यशैली जनताले बदलिदिने एउटा विषय भयो, त्यो निर्वाचनमा हुन्छ। हामीले बदल्ने कुरा के हो भने हामीले पार्टीभित्र यो विषयलाई सघन ढङ्गबाट, सशक्त ढङ्गबाट उठाउन सक्नुपर्छ। मैले अघि नै भने नि, नेतृत्वले गल्ती गर्यो भने खबरदारी गर्नुपर्छ होइन। त्यो खबरदारी गर्ने प्रक्रियालाई हामीले जोरदार ढङ्गले अगाडि लिएर जान सक्यौँ भने त्यो प्रवृत्तिलाई हामीले बदल्न सक्छौँ। त्यसलाई नै स्वीकार गऱ्यौँ, मेरो पार्टीले गरेको, मेरो पार्टीको नेताले गरेको, यो यसका विरुद्ध बोल्यो भने मैले भोलि कुनै जिम्मेवारी प्राप्त गर्न सक्दिनँ। त्यसकारण मैले उसले जे गरे पनि मान्नुपर्छ र उसकै फेरो समातेर मेरो महत्त्वाकांक्षा पुरा गर्नुपर्छ भन्ने बाटोतिर गयो भने यो व्यवस्था धेरै लामो टिक्न सक्दैन। त्यसैले मेरो नेतृत्वले गलत गर्यो भने पनि म त यो पार्टीमा लागेको यो देशलाई परिवर्तन गर्न हो, यो देशलाई समृद्ध बनाउन हो, यो देशका तमाम समस्याहरू हल गर्नका लागि हो, यो देशलाई हिजोको अवस्थाबाट नयाँ बाटोतिर लिएर जाने हो। त्यसैले त्यो मेरो प्रमुख उद्देश्य हो। त्यो उद्देश्यभित्र म देशको विभिन्न जिम्मेवारीमा पुग्न चाहन्छु। मलाई के लाग्नुपर्छ भने म देशको विभिन्न जिम्मेवारीमा पुग्नका निम्ति मैले त्यो विषयलाई गुरुमन्त्र ठान्नुपर्छ। तपाईँलाई चाहिँ महाधिवेशनसम्म कुर्नुपर्ने भयो, काङ्ग्रेसको महाधिवेशन। मैले भन्न खोजेको यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा
पुरानो नेतृत्वको फेरो नसमात्दा म नेतृत्वमा पुग्दिनँ भनेर हामीले ठान्यौँ भने यो परिवर्तन केही हुँदैन। फेरि त्यस्तो मान्छेहरूको उन्नति हुँदैन भन्ने पनि होइन, त्यस्तो मान्छेको महत्त्वाकांक्षा पुरा हुँदैन भन्ने पनि होइन, त्यस्तैको महत्त्वाकांक्षा पुरा हुन्छ। किनकि राजनीतिमा प्रधान कुरा त मुद्दा हुन्छ नि। अघि के अरे विद्यार्थी राजनीति किन स्खलित भयो, किन युवा राजनीति स्खलित भयो? हिजो विद्यार्थी राजनीति नेपालको प्रतिपक्षीयताको थियो। पेट्रोलको भाउ बढ्यो भने जोसुकैले बढाओस्, सत्तारूढ पार्टीकै भातृ सङ्गठन सडकमा पहिले आउँथ्यो होइन। यस्तो तमाम धेरै विकृति हुँदा पनि यसलाई विद्यार्थी सङ्गठनले आफ्नो मुद्दा बनाउन किन सकेन? युवा सङ्गठनले यसलाई आफ्नो मुद्दा बनाउन किन सकेन? हामीले यसलाई सशक्त ढङ्गबाट अगाडि लान किन सकेनौँ? विभिन्न स्वार्थहरूसँग हामी जोडियौँ। हिजोको जस्तो एकदमै स्वतन्त्र, निष्पक्ष, निस्वार्थ, लोकतान्त्रिक र जनपक्षीय राजनीति हुन सकेन। विद्यार्थी युवाहरू त्यो वर्गीय हितका लागि अथवा समग्र मुलुकको लागि भयो भने दलको रूपमा दलको चाहिँ त्यो दलभित्र आफ्नो उन्नयनलाई प्रधान बनाए। दलभित्र उन्नयनको बाटो के हो भने अघिल्लो पुस्ताको नेतृत्वलाई रिझाएर खुसी बनाएर मात्रै उन्नयन गर्न सकिन्छ। मुद्दाहरू, समुदायको मुद्दा प्रभावकारी ढङ्गले उठाएर एउटा लोकप्रिय इमेज बनाएर होइन, यो त एकदमै चाहिँ जन्ड छ, यसले त सही कुरा उठाएको छ, यो हो खास नेता हुन लायकको मान्छे, यस्तो व्यक्तित्व बनाएपछि मेरो उन्नति हुन्छ भन्ने कुरामा धेरै भरोसा भएन। परम्परागत रूपमा ब्युरोक्रेटिक प्रोसेसबाट जसरी उन्नति हुने हाम्रो श्रृङ्खला थियो त्यही बाटोतिर जान धेरै युवा विद्यार्थी त्यहाँ फसे। रामकुमारीजी, प्रदीपजीलाई मैले यही रोकेँ। रामकुमारीजी आधी मिनटमा त्यो मैले अहिले प्रदीपजीलाई उठान गरेको विषयलाई सम्बोधन गरिदिनुहोस् कृपया। आधी मिनट समय भएन मसँग। अब मैले दुईवटा कुरा भन्छु त। एउटा कुरा त बदलिन जरुरी छ, बदलिएनन्, रूपान्तरण भएनन् भने यही रूपको उहाँहरूको चिरस्थायी चाहिँ म सम्भावना देख्दिनँ। कि त्यो सबै पार्टी, नेपालका सबै पार्टीको त्यो पुस्ता, त्यो पार्टीभित्र पार्टीलाई जसरी उहाँहरूले चाहिँ एकाल अकर्मण्यताका साथ चलाइरहनु भएको छ, कि उहाँहरू रूपान्तरित हुनुपर्छ कि उहाँहरू अब टिक्ने सम्भावना चाहिँ म देख्दिनँ। त्यसकारण म त्यही माइतीघर वरपर, घालटार वरपर हुने ती बहुसङ्ख्यक युवाहरू त्यही म शक्ति देख्छु। यद्यपि त्यो सिम्बलिक हो, ती मान्छे त हामी कतिपय आउन मिलेको छैन होला, हामी हो। त्यसकारण त्यो त्यहाँ पनि हामी छौँ, त्यसले गर्दा म त्यो देख्छु। अर्को दोस्रो कुरा के छ भने जब आफ्नो मुद्दा गुमाइन्छ, सान्दर्भिकता गुमाइन्छ भने त्यो केही पनि त्यसको सर्भाइभल हुँदैन। त्यसकारण यो म त्यो अवस्था देखिरहेको छु। दोस्रो कुरा के छ भने यी मान्छेलाई केले टिकाएको छ भन्दाखेरि अर्को डरलाग्दो पक्ष के छ भने यहाँ समाजको आर्थिक पाटो असाध्यै डरलाग्दो हुन्छ र त्यो आज पनि दलाल पुँजीवाद, नेपाली काङ्ग्रेसको समाजवादी चिन्तक हाम्रो प्रदीप गिरी दाइले भन्नुहुन्छ कि यो भतुवा पुँजीवाद हो नेपालको भन्नुहुन्छ। यो आफूले आर्जन नगरेको कमाई, आफूले आर्जन नगरेको कमाई खाएर बाँचेको एउटा ठुलो पङ्क्ति र यस्तो दलाली गरेर बिचमा फेरि आफूले चाहिँ अर्कै खालको लाभ लिने ठुलो पङ्क्तिले आज हाम्रो राजनीतिक नेतृत्व, हाम्रो ब्युरोक्रेटिक, हाम्रो प्रशासनिक सबै ठाउँमा जसरी कब्जा गरेको छ र आज हाम्रो उत्पादकभन्दा अनुत्पादक क्षेत्रमा हाम्रो पुँजी छ हो, यो पुँजीको संरचना भइरहँदासम्म फेरि यस्तै नेतृत्वलाई भर्तेक हुन्छ। त्यसकारण यो त्यसको लागि सबैभन्दा पहिले आर्थिक जग बदल्ने कुरा पनि छ, आर्थिक जग र आर्थिक चरित्र बदल्ने कुरा छ। त्यसो गर्दा यो कुरा राजनीतिक हो, यो आइडियोलोजिकल हो। त्यसकारण सडकमा हुने बहुसङ्ख्यक युवा साथीहरू यो जग भत्काउनेतिर पनि लागौँ भन्ने म अपिल पनि गर्छु। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। म केही विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँहरू दुवैलाई। आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो रामकुमारी झाँक्री, उहाँ प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य, त्यस्तै प्रदीप पौडेल, उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। समसामयिक विषयमा गरेको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।